नमस्ते। राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सूचना मेरो हकको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी विशेष गरी सूचनाको हकको महत्त्व, हामी हरेकसँग कसरी जोडिन्छ र एउटा सरकारवाला निकायहरूले यसलाई कसरी अगाडि ल्याउनुपर्छ भन्ने विषयमा ध्यान आकर्षणको प्रयास गर्छौँ। निश्चय पनि कुनै पनि सार्वजनिक निकाय र सरकारी निकायले कुनै पनि निर्णय लिन्छन्, कुनै पनि क्रियाकलाप गर्छन् भने त्यो देशको नागरिकको निम्ति हुन्छ र त्यो देशको विकाससँग सम्बन्धित हुन्छ। त्यसैले आफ्ना हरेक निर्णयलाई हरेक तीन महिनामा स्वत प्रकाशन गर्नुपर्छ भनेर सूचनाको हकले निर्देश गरेको छ। त्यति मात्रै होइन कि त्योभन्दा बाहेक पनि यदि नागरिकले कुनै आफ्नो सरोकारका सूचनाहरू चाहन्छन् भने त्यो पनि नियमअनुसार उहाँहरूलाई उपलब्ध गराउनुपर्छ भनेर सूचनाको हकले निर्देश गरेको छ। यसले सुशासन, जवाफदेहिता र लोकतन्त्रलाई सुदृढ बनाउँछ भन्ने सूचनाको हकको भित्री एउटा मनसाय हो अथवा यसको महत्त्व हो। तर अचम्म लाग्दो कुरा त के छ भन्दाखेरि, जुन निकायले यी कानुनहरूलाई लागू गराउनुपर्ने हो ती निकायहरूबाट नै खुलेआम रूपमा सूचनाको हकको व्यवस्था भएको देखिन्छ। एउटा तथ्याङ्कले भन्छ कि सरकारी निकायले मात्रै पनि 30-40% हाराहारीमा मात्रै सूचनाको हकलाई पालना गरिरहेका छन्, बाँकी निकायहरूले यसलाई खुलेआम व्यवस्था गरेको देखिन्छ। एउटा पक्ष यतातिर छ भने अर्को, यदि कुनै कुरा सही हुँदैन भने तिनलाई बाटो देखाउने, दिशानिर्देश गर्ने काम यो देशको चौथो अङ्ग अथवा पत्रकारिताले गर्छ भन्ने विश्वास गरिन्छ। अनि पत्रकारिताले यो सूचनाको हकको महत्त्वलाई आत्मसात गर्दै कसरी सूचना सम्प्रेषण गरिरहेको छ त्यो एउटा महत्त्वपूर्ण सवाल हो भने, अर्कोतिर जुन सूचनाको हकको कार्यान्वयन हुन सकिरहेको छैनौँ भनेर आज हामी बोलिरहेका छौँ, तथ्याङ्क र अनुसन्धानले देखाइरहेको छ, त्यहाँ पनि पत्रकारिताले कस्तो भूमिका निर्वाह गर्न सकेको छ त? यो महत्त्वपूर्ण विषयमा आज हामी चर्चा गर्न लागेका छौँ र हामीसँग आज एक यस्ता व्यक्तित्व हुनुहुन्छ जसले लामो समयदेखि यो सूचनासँग सम्बन्धित रहेर अध्ययन, अनुसन्धान, विभिन्न खालका गहिराईदेखि लिएर एउटा माथिल्लो तहसम्म आफ्नो कार्यदक्षता, आफ्नो कार्य प्रस्तुत गरिसक्नु भएको छ भने, अहिले पनि उहाँ निरन्तर रूपमा मानव अधिकारदेखि लिएर आम सञ्चार र पत्रकारिताको क्षेत्रमा अध्ययन र अध्यापनको काम पनि गर्दै आउनुभएको छ। उहाँलाई आजको यो कार्यक्रममा हामी निम्त्याउन चाहन्छौँ। डाक्टर कुन्दन अर्याल, हाम्रो कार्यक्रममा यहाँले धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला त आम प्रश्न, वर्तमान अवस्थामा यो सूचनाको हकको पालनालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी देख्नुहुन्छ? सूचनाको हकको अवधारणा अथवा भनौँ त्यसको पछिको नेपालले अङ्गीकार गरेको नीति, हाम्रो त 46 सालको संविधानदेखि नै यो अगाडि आएको हो। 46 सालको संविधान आउनेभन्दा अगाडि, खास गरी पञ्चायत व्यवस्थाको अन्त्य पछाडि, त्यति बेलाको अन्तरिम सरकार, कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको अन्तरिम सरकार, जसमा चाहिँ तत्कालीन कम्युनिस्ट पार्टी, नेकपा माले अथवा चाहिँ वाममोर्चा र नेपाली काङ्ग्रेस सबैजना हुनुहुन्थ्यो, त्यसले विश्वव्यापी रूपमा जुन सूचनाको हक र जसरी फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्तिको स्वतन्त्रताको प्रत्याभूति गर्ने अन्तर्राष्ट्रिय कानुन संयुक्त राष्ट्रसङ्घको नागरिक तथा राजनीतिक अधिकारहरू सम्बन्धी प्रतिज्ञापत्र अथवा अभिसन्धि, महासन्धि, यसलाई नेपालले अङ्गीकार गर्यो। त्यसमा पनि यो सूचनाको हक लाई अगाडि राखिएको छ र त्यो बेलादेखि नै नेपालमा सूचनाको हकको कुरा चाहिँ स्थापित हुनुपर्छ। त्यसपछि हाम्रो संविधानमा आयो त्यो बेला भयो, तर संविधानमा आइसकेपछि पनि त्यसलाई फेरि कार्यरूपमा परिवर्तन गर्नलाई अथवा व्यवहारमा लागु गर्नलाई व्यवस्था नै परिवर्तन हुनु पऱ्यो। त्यो पहिलाको व्यवस्था गएर त्यो संविधान पुरानो भएर अन्तरिम संविधान बनेपछि बल्ल बल्ल 17 वर्ष पछाडि चाहिँ यो सूचनाको हक सम्बन्धी कानुन अथवा संयन्त्र आयो, अथवा भनौँ सूचनाको हकको अवधारणा स्थापित भयो। पहिलो कुरो त अवधारणागत रूपमा अगाडि बढ्यो, अवधारणालाई फेरि कार्यरूपमा गर्नको लागि संयन्त्रहरू स्थापित हुनु त्यति समय लाग्यो। अब यसलाई सांस्कृतिक रूपमै अथवा चाहिँ यसलाई संज्ञानको रूपमा यसलाई एउटा आत्मसात गरेर यसलाई आन्तरिकरण गरेर व्यवहारमा लाने कुरामा चाहिँ अझै पनि सङ्घर्ष छन्। मैले छोटकरी भन्दा सङ्घर्ष छ, अलिकति मूल्याङ्कन गरौँ। जस्तो सरकारी निकायहरू पहिलो अगाडि आएर प्रोएक्टिभ भएर यसलाई गर्नुपर्ने हो, एउटा अध्ययनले भनिसकेको छ कि 40% हाराहारीमा मात्रै पनि सरकारी निकायहरूले प्रोएक्टिभ डिस्क्लोजर, जुन स्वतः प्रकाशन गर्ने कुरासम्म पनि उहाँहरूले गर्नुहुन्न भन्ने एकदमै अध्ययनले देखाइसकेको कुरा छ भने, सार्वजनिक निकायहरूमा त झन् धेरै ठुलो प्रश्न छ। यो अवस्थालाई किन होला त? अब यहाँले भनिहाल्नुभयो कि अवधारणागत रूपमा पनि एउटा स्थापित गर्नु पनि कति वर्ष लाग्यो, शताब्दी लाग्ने कुरा। यो अहिलेको व्यवहारमा चाहिँ कसरी लागू भएको देख्नुहुन्छ? अहिलेको व्यवहारमा यो एउटा मात्रै छुट्टै विषय होइन, यो हाम्रो समग्र सुशासनको विषय हो। जसरी
हाम्रो समग्र कर्मचारी तन्त्र सरकारको काम गराइहरु छ त्यसको चाहिँ कुनै न कुनै किसिमले यो प्रतिबिम्ब हो मैले यसमा भन्दाखेरि भर्खरै एक वर्ष भन्दा अलिकति समय अगाडि हाम्रो पत्रकारिता विभागको हाम्रो सिनियर लेक्चरर एकजनाले विद्यावारिधि गर्नुभएको विषयमा चाहिँ यही आरटिआई पोलिसीको इम्प्लिमेन्टेसनको नेपालको स्ट्याटसको बारेमा एउटा बृहत् अध्ययन गर्नुभएको थियो त्यो पिएचडी डिजर्टेसनबाटै म एउटा सेन्टेन्स चाहिँ एकदम यो कन्क्लुडिङ सेसन जस्तो छ त्यसमा चाहिँ उहाँको कन्क्लुजन के थियो भने होल यो फेनोमेना अफ आरटिआई पोलिसी इम्प्लिमेन्टेसन इज सर्कमस्क्राइब बाई द अथोरिटेरियनिजम अफ अफिस बियरर अथवा भनौँ यो सम्पूर्ण आरटिआईको जति पनि इम्प्लिमेन्ट कार्यान्वयनको कुराहरू छ यो चाहिँ एउटा सेरोफेरो चाहिँ के छ भन्दाखेरि एउटा कुनै न कुनै किसिमको मानसिकता चाहिँ कर्मचारी तन्त्रमा रहेको एउटा सूचना लुकाउने अधिनायकवादी खालको सोचबाट प्रभावित छ भन्ने त्यो धेरै इन्डिकेटरहरूमा खास गरी यो किन यस्तो हुन्छ भन्दाखेरि अब यो सूचनाको हकको कार्यान्वयनको स्थितिको मापन गर्नुपर्दाखेरि केही मापदण्डहरू छन् जस्तो मापदण्डहरू भनेको स्वत जानकारी अघि तपाईँले स्वत जानकारी अथवा प्रोएक्टिभ डिस्क्लोजरको स्थिति के छ यो सर्कमस्टान्सेस चाहिँ सम्पूर्ण रूपमा यस्तो छ भनेर त्यसै कन्क्लुड गरेका छन् त्यसको लागि के छ भन्दाखेरि सूचनाको जानकारीको स्थिति सूचनाको वर्गीकरणको सवाल होइन अथवा चाहिँ सूचनाको पहुँच कस्तो छ जनता कसरी कमजोर मान्छे चाहिएको मान्छे जो चाहिँ राजनीतिक रूपमा जो पसको पहुँच छैन उसले पनि कसरी सूचना पाउने नपाउने के छ र सूचना दिनेहरूको लागि र सूचना माग्नेहरूको लागि पनि तालिम अभिमुखीकरण अथवा जानकारीको कुरा के छ र सूचना अधिकारीहरूको नियुक्तिको सन्दर्भ के छ नियुक्तिमा पनि जसलाई कुनै काम गर्न नदिने हो त्यो चाहिँ त्यसलाई सूचना अधिकारी बनाइदिने सूचना अधिकारीलाई सूचना प्रवाह गर्ने कुरोमा एउटा के भन्छ यसलाई होराइजेन्टल एन्ड भर्टिकल लाइन म्यानेजरलाई दिने अथवा अफिसका कुराहरू थाहा हुने कुरामा बेपत्ता सूचना अधिकारीलाई चाहिँ सबैभन्दा कम सूचना हुन्छ हाम्रो अहिले होल यो आरटिआई इम्प्लिमेन्टेसनको पुरै फेनोमेनालाई हेर्ने हो भने चाहिँ यसको चाहिँ सर्कमस्टान्सेस के छ भन्दाखेरि यो एकदमै पुरानै सोचबाट अभिप्रेरित छ भन्ने कन्क्लुजन हो यो डक्टर अर्याल जस्तो यहाँलाई नसोधी म रहन सकिनँ जस्तो यहाँको त लामो जीवन एउटा पत्रकारितामा गएको छ मानव अधिकारको रक्षाको निम्ति तपाईँले काम गर्नुभएको छ त्यति मात्रै होइन कि सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा प्रेस सल्लाहकार जस्तो एउटा उच्च पदमा बसेर पनि यहाँले सरकारी संयन्त्रले कसरी काम गर्छ त उच्च पदमा रहेको भन्ने पनि यहाँले अनुभव गरिसक्नु भएको छ होइन त्यो नाताले जस्तो अब यो सूचनाको हक सम्बन्धी कानुन जुन व्यक्तित्वहरूले ल्याउनु भयो र राजनीतिक दलका नेताजीहरूले नै ल्याउनु भएको हो किन भन्दाखेरि कानुन भन्ने कुरा संसदमा बन्छ सरसरी हेर्दाखेरि 50 वर्षभन्दा माथि पुगिसकेका हाम्रा नेताजीहरूले यो कानुन ल्याएको देखिन्छ अधिकांश जसले चाहिँ लिड गर्नुभएको थियो होइन र अहिले आएर चाहिँ कार्यान्वयन गर्ने तहमा हेर्दाखेरि त त्योभन्दा कम उमेरका व्यक्तित्वहरूले यसलाई पालना गर्नुपर्ने व्यवहारमा ल्याउनुपर्ने अवस्था देखिन्छ मैले उमेरको मात्रै कुरा गरेँ भन्दाखेरि यो के हो त यो हाम्रा नेताजीहरूले खालि एकदम ल्याउनको निम्ति मात्रै ल्याइदिनु भएको हो अथवा उहाँहरूले खुलेर नै ल्याउनु भएको हो खुला मनसायले नै ल्याउनु भएको हो हाम्रो यो ब्युरोक्रेसीमा नै समस्या छ यो जुन मानसिकताको कुरा गऱ्यौँ नि हामी कसरी जोडिन्छ प्रष्टता कतै पनि छैन म तपाईँलाई भन्नु ल्याउनको लागि मात्रै ल्याएको भन्न सक्ने आधारहरू किन छ भने अन्तर्राष्ट्रिय रूपमा त्यो बेलामा खास गरी 90 को दशकमा चाहिँ हामी भर्खर लोकतन्त्र आउँदाखेरि संयुक्त राष्ट्र पञ्चायतले रोकेर राखेको थियो नि मृत्युदण्ड दिन हुँदैन भन्ने कुरालाई पनि नमान्ने होइन अनि राजनीतिक नागरिक अधिकारहरू पनि नदिएर त्यसरी राखेको थियो त्यस पछाडि बहुदल आइसकेपछि ल सबै संयुक्त राष्ट्रसङ्घको प्रतिबद्धताहरू हामी किन पालना नगरे नेपाल त अब नयाँ युगमा प्रवेश गरिसक्यो भन्नेमा आयो त्यो सबै कुराहरू र यो सूचनाको हकको कुरा पनि अन्तर्राष्ट्रिय क्याम्पेनबाट आएको हो नि त यो बेसिकल्ली यो कतिपय अरू पनि त्यस्ता सोचहरू छन् जुन हाम्रो नेपालको आफ्नो होइन हाम्रो समाज त्यति विकसित त्यही भएको छैन कतिपय सोच्ने कुराहरूमा संवेदनशीलताको क्षेत्रहरूमा हामी त अन्तर्राष्ट्रिय रूपमा आएको विकसित कुराहरूलाई चाहिँ पनि आत्मसात गरिरहेको छ त्यही आत्मसात गर्ने क्रममा चाहिँ सुशासनको एउटा महत्त्वपूर्ण स्तम्भ सूचनाको हक भनेर लिएर आएको हो तर त्यो ल्याउँदाखेरि
इमानदारीपूर्वक ल्याइएको होइन रहेछ, बरु अन्तर्राष्ट्रिय एउटा प्रवाहको हिसाबले, अन्तर्राष्ट्रिय प्रवाह अनि हामीहरूको माग र जसले यो के लोकतान्त्रिकरणको लागि चाहिन्छ भन्ने कुराको मागले गर्दा आएको रहेछ, तर होइन रहेछ भन्ने कुरा त अरू धेरै हेर्नै पर्दैन। वर्गीकृतको चाहिँ विवाद हेर्नुहोस् न, वर्गीकरणको विवाद किन यति धेरै भइरहेको छ त, अनि त्यसमा चाहिँ हाम्रो संस्थाहरू पनि कमजोर छन् के। तपाईँलाई प्रश्न भन्दाखेरि के भने पत्रकारहरूको तर्फबाट पनि यति यति कुरा चाहिँ हामी माग्दै माग्दैनौँ सरकारसँग, किन यो राष्ट्रिय हित राष्ट्रिय सुरक्षासँग जोडिएको कुरा छ तर यति कुरा त चाहिन्छ, यो त सार्वजनिक महत्त्वको छ भनेर भन्ने खालको प्रष्टताका साथमा आउन सकेका छैन। यो कुरा आउने भनेको के भने पत्रकारिताका संस्थाहरू हुन्छ नि, डे टु डे पत्रकार काम गर्नेहरूसँग चाहिँ संस्थाहरू चाहिँ हुन्छ नि, संस्थाहरू कमजोर छन् अहिले। त्यसैले यो वर्गीकरणको कुरो आज एक वर्षदेखि थाँती लागेको छ, त्यसैले हामी सुशासनको समस्या यहाँनिर जोडिया छ। हाम्रा सचिवहरू मात्रै पनि कतिजना चाहिँ नि कारवाहीको लश्करमा छन्, हाम्रा ठुल्ठुला पदाधिकारीहरू पनि सरकारी संयन्त्रका विशिष्ट व्यक्तिको स्तरमा छन् हो, त्यो कुरो आएर जोडिन्छ, सूचना लुकाउने भनेको कुरा त्यहाँनिर जोडिन्छ। त्यसैले यो यो सम्पूर्ण कुरोलाई हामीहरूले असाध्यै यो सँगसँगै समग्र रूपमा हेर्नुपर्छ होला। त्यसैले समग्रतामा हेर्दाखेरि राजनीतिक पार्टीहरूबाटै सूचनाको हक चाहिँ सुशासनको लोकतन्त्रको जति हामी कुरा गर्छौँ त्यत्तिकै इमान्दारीपूर्वक चाहिँ यसलाई पालना गर्ने कुरा हो भनेर भन्ने वातावरण हुनुपर्छ एउटा। अर्को चाहिँ हामीहरूले त्यसको बारेमा पर्याप्त जानकारीहरू दिने, पर्याप्त रूपमा अभिमुखीकरणहरू हुने कर्मचारीहरूलाई हुने, र अर्को एकदम जोडिएको कर्मचारीको मूल्याङ्कनको कुरो छ। अहिले यो देशमा न मेरिटको बेसिसमा मान्छेको प्रमोसन हुन्छ, मान्छेलाई नियुक्ति न त्यस आधारमा हुन्छ, कतै पनि कसैको विश्वास छैन, सार्वजनिक निकायहरूमाथि विश्वास छैन। तपाईँलाई भनौँ, कतै वान्टेड खोल्दाखेरि पनि हाम्रो युवाहरू चाहिँ वान्टेडमा पार्टिसिपेट गर्ने कि नगर्ने भनेर क्वेसन गर्छ, शंकाको दृष्टिले, शंकाको दृष्टिकोणले भन्दाखेरि हाम्रा संस्थाहरूमाथिको विश्वास छैन, सूचनाको अभाव। यो विश्वास किन नभएको भन्दाखेरि हाम्रा चलन के हुन्छ भने कतै पनि विदेश जाने कुनै फेलोसिपकै कुरा छ भने पनि हाकिम साहबका चिठी आएको छ भने चिठीलाई ड्रअरभित्र राखेर अनि कसलाई दिने हो एउटालाई मात्रै दिने, भित्र पनि प्रतिस्पर्धा नगराउने, यो सबैतिर युनिभर्सिटीतिरदेखि लिएर अन्यत्र पनि यो छ। यसले गर्दाखेरि के छ भन्दाखेरि सूचनाहरू लुकायो भने चाहिँ काम गर्न सजिलो हुन्छ, त्यो कार्यक्षमताको अनुभव बारेमा त्यही बुझाएको, मानिसको मूल्याङ्कन नभइसकेपछि कर्मचारीहरूलाई के सूचना दिने भन्दा नदिनेहरू चाहिँ अब्बल छ ठहरिने जुन अहिलेको वातावरण छ। त्यसले गर्दाखेरि सूचनाको हकको कुरो भनौँ, सूचना हक सूचनाको हकको नीतिगत कुरा भन्छु म अझै ठुलो नीतिमा यसरी हेर्ने हो भने त्यसको लागि यो अहिलेको हाम्रो सुहाउँदिलो वातावरण छैन। यो वातावरणलाई कसरी परिवर्तन गर्ने पहिलो कुरो त्यहाँबाट यही नै। डाक्टर अर्याल जस्तो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो कि सरकारी संयन्त्र त्यसमा पनि राजनीतिक दलले कसरी सूचनाको हकलाई व्यवस्था गरेको छ त्यसको असर त सबैतिर छ, अविश्वासको एउटा वातावरण बनिसक्यो भन्दै गर्दाखेरि जस्तो प्राज्ञिक क्षेत्रलाई पनि ठुलो प्रश्न लाग्यो कि, जस्तो त्रिभुवन विश्वविद्यालय जस्तो प्राज्ञिक क्षेत्रलाई हालै मात्र सर्वोच्च अदालतले एउटा आदेश जारी गर्नु पर्यो कि तिमीहरूले समयमै स्वतः प्रकाशन गर, प्रोएक्टिभ डिस्क्लोजर गर है भनेर ब्याङ्किङ निकाय र सर यो हाम्रो त्रिभुवन विश्वविद्यालयलाई एउटा आदेशै जारी गर्नुपर्ने अवस्था आएको छ भन्दाखेरि त यो त ठुलो प्रश्नको विषय भयो नि। संस्थाहरू कतिपय प्रयासरत पनि छन्, सङ्घर्षरत पनि छन्, अब त्रिभुवन विश्वविद्यालय पनि त्यही भित्र हो, मैले अघि नै देशको समग्र स्थितिमा अहिले भर्खरै नयाँ नेतृत्व आएछ र अहिले चाहिँ त्यही पनि हामी बढी आशा गर्छौँ नि त प्राज्ञिक क्षेत्रबाट त हैन, उहाँहरूलाई पनि यो ध्यान पुगोस् भन्ने लाग्छ हामीहरूलाई, र निश्चय पनि सुधारहरू गर्नुपर्छ। नयाँ भर्खर नयाँ नेतृत्वहरू आएको ठाउँहरूबाट हामीहरूले आशा गर्ने पनि छँदैछ, तर भन्न पनि छोड्नु हुँदैन। र मुख्य के भने हाम्रो सूचना आयोगका पूर्व अध्यक्ष होइन अध्यक्ष हाम्रो कृष्ण हरिबासकोटा पूर्व सचिव पनि, उहाँ सचिव हुँदाखेरि उहाँले कति सूचना दिनुभयो, कति सूचनाहरू दिन सक्नुभयो भन्छु म त, त्यो ओभरअल वातावरणले गर्दाखेरि त्यो एउटा ठाउँमा होला त्यो बेग्लै होला, तर उहाँले सूचना आयोगमा पुगिसकेपछि र त्यस पछाडिको दिनहरूमा पनि पूर्व प्रमुख आयुक्त भइसकेपछि पनि उहाँले बारम्बार भन्ने गर्नुभएको कुरा चाहिँ मलाई असाध्यै मनपर्छ। उहाँले होइन यो अब यो पद तथा गोपनीयताको होइन पद तथा खुलापनको शपथ खानुपर्छ भनेर भनिरहनु भएको हुन्छ, त्यसको अर्थ म त्यसलाई त्यो शाब्दिक रूपमा मात्रै सबैतिर किन त्यो वर्गीकृतको कुरा पनि मैले दिमागमा राखेको छु, र हामी सूचनाको काम गर्नेहरूले प्रजातान्त्रिक लोकतान्त्रिक देशहरूमा पनि केही कुराहरू चाहिँ वर्गीकृत हुन्छन् होइन, त्यो क्लासिफाइड इन्फर्मेसनहरू हुन्छन् जुन दिइँदैन भन्ने कुरालाई पनि मैले पुरै सम्मान गर्दा गर्दै पनि मलाई त्यो उहाँको शब्दावलीमा चाहिँ मनपर्ने के भने यो होल कल्चर अफ ओपननेस होइन ओपन गभर्मेन्टको कुरा,
खुला सरकारको कुरा चाहिँ त्यसको मर्म हो जस्तो लाग्छ मलाई. त्यसैले अब कुरा भइ पनि रहेछ तर फेरि अति निराशाजनक कुराहरू पनि छ र समग्र रूपमा मैले चाहिँ यसलाई जोड्दाखेरि किन यस्तो भयो त, संस्थाहरू किन सूचना दिने कुरामा चाहिँ अग्रसर भएनन् भन्ने कुरामा चाहिँ मैले कर्मचारीहरूको यो सूचनाको दिनुपर्छ भन्ने हिसाबले एउटा चेन अफ कमान्डमा यस्तो यस्तो सूचना चाहिँ यसरी प्रवाह गर्ने कुरा पनि नभएको अनि प्रोत्साहनको कुराहरू नभएको र सूचना दिँदाखेरि कहिलेकाहीँ मानिस व्यक्तिगत रूपमा झन् बढी समस्या पर्ने भावनाले बरु लुकाउनलाई प्रयुक्त भएको यसरी केन्द्रीकरणको अवस्था भएको. यहाँनिर एउटा अर्को कुरा के पनि भनिन्छ भन्दाखेरि मुहान नै सफा हुनुपर्छ अनि मात्र धारामा पानी चाहिँ सफा आउँछ अरे के यो भनाइ छ नि त हाम्रो. किन यो म कहाँ जोड्दैछु भन्दाखेरि हाम्रो राजनैतिक दलहरू जसले यो सूचनाको हक सम्बन्धी कानुन बनाउनु भयो नि उहाँहरूको राजनीतिक दलले पनि सूचनाको हक सम्बन्धी कुरालाई पालना गरेको छैन के. जस्तो उहाँहरूको वेबसाइट हेर्दाखेरि कति प्रोएक्टिभ डिस्क्लोजर देखिन्छ, कति उहाँहरूले मागेको सूचना दिनुहुन्छ, कति आफ्नो आर्थिक क्रियाकलापहरू पारदर्शी गर्नुहुन्छ. अहिले त सोसियल र इकोनोमिक अडिट भन्छ नि त्यो त आउनुपर्छ भनेर भनिन्छ भन्दा राजनीतिक दलहरूले नै कानुनले आफै कानुन बनाउने आफै व्यवस्था गर्दै हिँडेको हुनाले तलका मान्छेहरूलाई त किन मान्ने भयो त, शासन सत्तामा उहाँहरू नै त आउनुहुन्छ भन्ने पनि एक थरीको भनाइ छ नि. त्यो त अहिले क्याबिनेटको डिसिजनहरू कति देखिन्छ नि. एक्चुली यहाँ के लुम्बिनी र के अरे नवलपरासी कतातिर चाहिँ के कति वर्षलाई लिज दिने भन्ने कुरा त्यो त राम्रोसँग धेरै कुरा खुलै खुला नगरिकन निर्णय भएको रहेछ नि त. प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो तर सरकार चाहिँ अर्को थियो होइन, अनि त्यसपछि पछि फेरि सरकारले फिर्ता लियो नि त. त कतिपय कुराहरूमा चाहिँ खुनखुत्रो गरेर खोजेर गरेपछि मात्रै बोल्ने, नभएदेखि भरसक चाहिँ एउटा इम्प्रेसन अर्कै परोस् भनेको ढङ्गले अलिकति नियतवश रूपमा पनि त्यसरी सूचना. यसको मतलब यो डिमान्ड र सप्लाई साइड भन्छ नि, जस्तो दिने पक्षको कुरा हामीले गर्यौँ, हामी लिने पक्ष जो हामी नागरिक हौँ, हामी नागरिकहरू कमजोर छौँ, हामीलाई त्यो कुराको जानकारी छैन, त्यस कारणले गर्दा यो मनपरी भइरहेको हो. मनपरी भएको र हुनुहुन्छ त. सरकारको पनि दायित्व के हो भने अधिकारको बारेमा मानिसलाई जागरुक गरायो भने अधिकार सहितका बुझेका सचेत नागरिकलाई चाहिँ रुल गर्ने हो के. आधुनिक लोकतन्त्रको कुरा गर्ने हो भने असचेतहरूको जमात बनाएर मान्छेलाई भ्रममा राखेर अथवा मान्छेलाई गलत कुराहरूको वरिपरि पारेर मान्छेलाई अन्धविश्वासमा पारेर शासन गर्ने त होइन नि त मान्यताको हिसाबले त अहिले त. तर के छ भन्दाखेरि आधुनिक अवधारणाहरूको बारेमा पर्याप्त जानकारी दिने कुरामा चाहिँ गम्भीरता चाहिँ सरकारहरूको छैन. सरकारहरूको भन्नाले भन्दा सरकार चलाउनु त पार्टीहरूले हो, आखिर त राजनीतिका वाहकहरू नै तहमै उस्तै छ भन्ने कुरा छ नि होइन. र यो होइन, स्थानीय तहहरूमा त अझ धेरै समस्या छ. हाम्रो कतिपय अरू कुरामा पनि अवधारणागत कुराहरूमा पनि उहाँहरूलाई बताउनु पनि पर्नेछ. तर एउटा अलिकति केन्द्रको भन्दा मलाई त स्थानीय तहको स्थानीय सरकारहरू पालिकाहरूको चाहिँ एउटा राम्रो कुरो के लाग्छ भने उहाँहरू कुरा गर्दाखेरि हो हामीलाई त यो थाहा नै नभए रहेछ, हामीले थाहा पाउनु पर्ने रहेछ कतिपय कुराहरू गरिरहेको पनि छ, नजानेर पनि गरिरहेको छ होइन. तर कहिलेसम्म नथाहा पाउने भन्ने कुरा पनि हो. त्यो त पार्टीहरूको पनि जिम्मेवारी हो नि त. जसरी हाम्रो संविधान अनुसार हाम्रो नेपालको तयार गर्नु पर्यो नि नेताहरूलाई, समाजवाद उन्मुख देशका आफ्ना राजनीतिक कार्यकर्ताहरू जुन पार्टीका हुन् तर समाजवाद उन्मुखतालाई त सबैले स्वीकार गरेका छन् नि त, संविधानमै छ नि त त्यो. अनि संविधानमा समावेशिताको कुरा छ, संविधानमा विभिन्न किसिमका संवेदनशीलताहरू. हिजो त चाहिँ नि ज्येष्ठ नागरिकको बारेमा यति प्रश्न बोलेका थिएन नि त, हिजो त महिलाहरूको बारेमा बोलेका थिएन, हिजो जनजाति, तर आज यति सबै कुराहरू छन् भने अहिलेको कुनै पनि राजनीतिक कार्यकर्ता यदि एउटा कुनै मान्छे म राजनीति गर्छु भन्छ भने यो कुराहरू नबुझिकन आउँछ भने त्यो त भोट दिन लायक पनि छैन. त अब तर अब विभिन्न कारणले भोट पाइरह होला, भोट पाउने भन्दा पनि भोट किनिरह पनि होला. जनता सचेत हुन्छन् भने त त्यस्तो नजान्ने मान्छेलाई भोट दिँदैनन् नि. यो दुइटैतिरको कुरा आयो होइन. जनता सचेत हुने र सचेत र यो भनौँ न सूचनाको हक सम्बन्धी नीतिलाई सूचना सम्बन्धी हकको नीतिबाट पनि अझ हामी त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ हामीसँग नीतिगत प्रष्टता छ, हामीसँग संयन्त्र छ, स्रोत पनि छ. त्यो बजेट त दिएको छ नि त सरकारले होइन, स्रोत पनि छ. र यो संस्थागत सञ्चारको कुराहरू पनि स्थापित, जस्तो हाम्रो के अरे आयोगले त बेला बेला मान्छेलाई चाहिँ यो जनाउ पनि दिन्छ, कारवाही पनि गर्ने कुरा गर्छ, अनि सबैलाई यसो गर भनेर सर्कुलरहरू पनि गरेका छ. यो सबै कुरा हुँदा हुँदै पनि फेरि एउटा संज्ञान, एउटा चाहिँ नि आन्तरिकीकरण
किन भएको छैन भन्दाखेरि यो कतै न कतै गएर यो राजनीतिक पार्टीहरूले अहिलेको राजनीतिक व्यवस्था चाहिँ एकदम आधुनिक र एकदमै लोकतान्त्रिक ल्याउने त्यो अनुसार राजनीतिलाई सञ्चालन गर्ने मानिसहरूले चाहिँ त्यसको पर्याप्त रूपमा त्यसलाई बुझ्दै नबुझ्ने चाहिँ समस्या ठुलो छ। यहीँनिर अब यहाँ त पत्रकारिता क्षेत्रसँग पनि राम्रो नाता राख्नुहुन्छ, अध्ययन अध्यापनमा पनि निकै लामो समयदेखि एकदमै व्यस्त हुनुहुन्छ र यहाँको अनुसन्धानको पाटो पनि एकदम दरिलो छ। अब एउटा अर्को कुरा पनि भनिन्छ नि कि पत्रकारिताले यो नभएको कुरालाई पनि देखाइदिनुपर्ने, जनतालाई सुसूचित गर्नुपर्ने कुरामा हामी पनि चुकेर सूचनाको हकमा चाहिँ अलि समस्या भएको भन्ने पनि एक थरीको भनाइ छ। धेरै ठाउँमा भनौँ न हाम्रो धेरै जग्गा जानुपर्छ, भारतमा चाहिँ कतिपय ठाउँहरूमा उदाहरणहरू इन्भेस्टिगेटिभ पत्रकारितामा अन्वेषणमूलकमा चाहिँ पत्रकारहरूले एकदम भेरिफाइड इन्फर्मेसन पाउने एउटा आधार चाहिँ सूचनाको हकलाई मानिन्छ र गरे पनि छन्। हामी कहाँ पनि पटक्कै नभएको भन्ने होइन, तर के छ भन्दाखेरि कतिपय सबैभन्दा महत्त्वपूर्ण कुरोको पुष्टिसहितको सूचना पाउन गाह्रो हुन्छ। तर पुष्टिसहितको सूचनालाई पुष्टि गर्नलाई कहिलेकाहीँ एकदमै सृजनात्मक ढङ्गले पनि हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मुख्यमन्त्रीको केन्द्रमा जाँदाखेरिको हवाईजहाजको तौल कति थियो, आउँदाखेरिको हवाईजहाजको तौल कति थियो भनेर माग्यो भने पनि त्यो सूचना त दिनुपर्छ। सबै हवाईजहाजहरू तौल गरेर जाने चलन हुन्छ, अनि त्यसलाई चाहिँ के यो ननसेन्स खालको कुरा भन्यो भने भन्न पनि सकिएला, तर त्यसलाई फेरि त्यो तथ्याङ्कलाई लिएर गर्दाखेरि लगातार 10 चोटि त्यस्तो हुन्छ भने जाँदाखेरि केही बोकेर लाने चलन पो हो कि अथवा आउँदाखेरि केही लिएर आउने हो होइन। मेनली आफ्नो प्रदेशबाट धन सम्पत्तिहरू जसरी राष्ट्रिय स्तरमा चाहिँ नि स्विस ब्याङ्कमा गयो अथवा अन्त गयो भनेर भन्ने चलन हुन्छ, संसारभरि भन्छन् त्यो। त्यसै गरी प्रदेशहरूबाट पनि केन्द्रमा जम्मा गर्ने अथवा अर्को ठाउँमा लाने भन्ने हुन्छ, इन्डियामा पनि त्यो कुरो बेला बेला आएको छ कुरा। त्यसैले त्यो सूचनाको हकलाई मिहिन ढङ्गले कसरी प्रयोग गर्ने भन्ने कुरा एकदमै सृजनशील जस्तो नेपालको पत्रकारितामा खासै प्रयोग भएको छैन, केही खोज पत्रकारिता यहाँ पनि भएको छ, त्यो पनि लगानी अन्त कतैबाट भएपछि मात्रै त्यसप्रति उत्तरदायी भएर हुन्छ भन्ने पनि एउटा आरोप छ कि एउटा खालको त्यो स्पोन्सर्ड खालको भयो होइन। त्यसमा पनि अब धेरै स्पोन्सर्ड नभनौँ, अब किनभने च्यारिटी अर्गनाइजेसनहरू हुन् संसारभरिका होइन, यस्तो कजहरूलाई सबैले गर्छन्। बाहिरका मिडियाहरू पनि यहाँ नेपालै आउँदाखेरि पनि कहिलेकाहीँ अरू संस्थाहरूबाट पैसा लिएर आउँछन्, त्यो ट्रान्सपरेन्ट भयो भने राम्रै हुन्छ। पत्रिकाले, मिडियाले, संस्थाले, सम्पादकले थाहा पाएर गर्दाखेरि म त कोलाबोरेसनमा काम गर्नुलाई नराम्रो मान्दिनँ, तर लुकाएर खल्तीमा पैसा हाल्ने एउटा रिपोर्टरले गर्ने कुरा चाहिँ गलत हुन्छ। तर हामी कहीँ पनि नेचर कन्जर्भेसनमा अथवा चाहिँ नि क्लाइमेट चेन्जमा कति विदेशी मिडियाहरू आउँछन् त्यो सबै आफ्नो मिडियाले पैसा खर्च गरेर मात्रै आएका होइनन्, अरू च्यारिटी अर्गनाइजेसनबाट आएका हुन्छन् विदेशीहरू, ठुल्ठुला देशका पनि, हाम्राले पनि गर्न नहुने होइन। तर त्यसमा कति गरेका छ, अब कति स्रोत पाएको छ, केही केही कुराहरू भएको छ खोज पत्रकारिताको नाउँमा। तर त्यत्रो विधि खोज पत्रकारिता भनेको एकदम छुट्टै संस्था बनाएर मात्रै गर्ने होइन कि, हरेक मिडियाले आउनु पर्यो र हरेक मिडियाले अब होला एउटा पत्रकारको लागि दौडादौडमा सबभन्दा सजिलो भनौँ, दौडादौड पनि भन्दिनँ, मेहनतै नगरिकन कुनै नेताले गएर बोलेकोलाई टिप्यो, चारजनालाई टिप्यो, यसो चाहिँ भन्नुभयो पत्रकारिता हामी छ नि त यहाँ भयो, अनि जानेकोमा जानेको धेरैले भनेको चाहिँ फोन गर्ने आफ्नो सम्पर्क बनाउने उदाहरण त छ नि भने उदाहरण रिलेटिभली इजी भयो। तर त्यो सँगसँगै केही सूचनाहरू चाहिँ 3 महिनामा एउटा असाइन गर्न सकिन्छ, 3 महिना 4 महिना सूचना आयोग गएको छ, प्रोसेसमा छ, पहिला चाहिँ सम्बन्धित संस्थासँग सूचना मागेको छ, त्यसले नदिएपछि यता गएको छ भनेपछि 3 महिना 4 महिना खर्च गऱ्यो भने त एउटा राम्रो भेरिफाइड इन्फर्मेसनहरू आउनसक्छ र त्यसमा पनि अति एकदमै सृजनशील ढङ्गले गर्दाखेरि अनेक यो बिन्दुहरू जोडेर लाइनहरू बनाउने, चित्रहरू बनाउने चाहिँ गर्न सकिन्छ। जस्तो नेपालमा पत्रकार क्षेत्रमा लाग्नुभएको व्यक्तित्वहरूलाई हामीले यतिकै व्यक्तिगत कुराकानी गर्दाखेरि पनि अधिकांशले चाहिँ अहिलेसम्म सूचनाको हकको प्रयोग गरेर सूचना मागेर मैले यस्तो खालको काम गरेँ भन्ने कुरा चाहिँ देखिँदैन। यो किन यस्तो हामी सूचनाको हकको प्रयोगै गर्न नचाहने, बुझेर जानेर एउटा भनौँ न समाजले बाटो देखाउने हामीहरूले हामीले सूचनाको हकले किन प्रयोग नगर्ने होला कि मैले, अथवा सूचनाको हकको प्रयोग गर्दा गर्दै यदि म सूचना पाउँदिनँ भने त्यो पनि त आफैमा समाचार हो नि, फेरि त्यो पनि त प्रकाशन गर्न सकिन्छ। तर यस्तो हो, सूचनाको हक भन्ने बित्तिकै पत्रकारलाई मात्रै ल्याउने हामी कहाँ बढी भएको हुनाले मैले अलिक सुरुमा नभनेको मात्रै हो होइन, त्यो पत्रकारको मात्रै होइन, यो सबै आम नागरिक, पत्रकार पनि नागरिक भएको हुनाले भएको हो। र अब पत्रकारको कुरा गर्दाखेरि पत्रकारहरूले हेर्दाखेरि यो सूचनाको हकलाई चाहिँ के हामीहरूलाई जस्तो कतिपय कुरामा पुष्टि गर्न गाह्रो हुन्छ, जस्तो यो घुस खाइरा लेनदेनवालाहरू। अब हामी सामान्यतः पत्रकारितामा के भन्छौँ भने नैतिक रूपमा कुरा गर्ने हो भने
यो हिडन क्यामेरा लुकाइएको चाहिँ क्यामेरा अथवा चाहिँ नि कन्सिल माइक्रोफोन होइन आफ्नो लुगाको कुनै बटन चाहिँ नि क्यामेरा जस्तो क्यामेरा छ अरे मैले कसैसँग कुरा गरेँ मैले तपाईँको फोटो खिच्यो भनेर छैन तर कुरा गरेँ अनि कहाँ मोबाइलमा झुक्क्याएर गरेँ भन्ने कुराहरू आयो नि ती कुराहरू पत्रकारितामा राम्रा कुरा होइनन् पत्रकारिताले त्यसरी झुक्क्याएर गर्न हुँदैन भन्ने एउटा न पत्रकारितामा कसैलाई हामी तर्साएर यति कुरो भन् भनेर भन्न सक्छौँ बयान लिएको जस्तो पनि गर्न सक्दैनौँ भनेपछि के हो त पत्रकारिता पत्रकारितामा चाहिँ हामीहरूले उसका लक्षणहरू उसका कतिपय डकुमेन्टहरूलाई हेरेर अनि सबैलाई एनालाइज गरेर समग्र रूपमा खोज गर्छौँ त्यसरी समग्र रूपमा खोज गर्ने क्रममा चाहिँ हामी भेरिफाइड इन्फर्मेसनहरू चाहिँ सूचनाको हकले दिन्छ हामीलाई यस कारण यस्तो भएर यसरी यसरी भयो भनेर भन्न सकिन्छ अथवा मैले भने नि कि एउटै कुराको लागि हो जस्तो भेरिफाइड इन्फर्मेसनको कुरा गर्दाखेरि त यो आधिकारिक सूचनाको कुरा गर्दाखेरि अथवा सत्य तथ्यको कुरा गर्दाखेरि अहिलेको जुन अनलाइन मिडियाहरूको बाढी छ नि त्यसले त झन् सूचनाको हक सही रूपमा सूचना पुर्याउने अथवा जनतालाई सुसूचित गर्ने कुरामा त अर्को चुनौती थपिदिया छ भन्ने पनि कुरा छ तर म आउँदै थिएँ जस्तो अरूको एक्सनलाई छोडिदिउँ सोसियल मिडियाको दुईवटा छ सोसल सञ्जालहरू सामाजिक सञ्जालहरूको कुरा गर्दाखेरि एउटा त्यसले जे पायो त्यही लेख्यो भने पनि साइबर क्राइम अन्तर्गत हुन्छ इन्डिभिजुअललाई होइन त्यो पत्रकारिता होइन त्यसलाई हामीहरूले पत्रकारिताको नैतिक पक्ष अथवा चाहिँ जे पायो त्यही लेख्नु हुँदैन ट्रुथफुलनेस मेजर कुरा हो भनेर सिकाएको पनि होइन त्यो चाहिँ समाजको सापेक्षतामा अगाडि बढ्ने कुरा हो म अहिले अझ बढी मिडियाको कुरा गर्दैछु जो चाहिँ हामीसँग हामीले के हाम्रो सैद्धान्तिक सबै रूपले मानेको र आजसम्म मिडिया यहाँसम्म आइपुगेको किन भन्दाखेरि यसका सामग्रीहरू सम्पादित हुन्छन् सम्पादित भनेको के हो भन्दाखेरि भेरी सिम्पल हामीले अरू पेसाकालाई पनि बताउने के हो भने हामी पहिला गएर हेर्छौँ बुझ्छौँ बुझ्ने क्रममा पनि ती गएर अब्जर्भ गर्छौँ हेर्छौँ अनि अब्जर्भेसनले मात्रै कहिलेकाहीँ सबै कुरो बताउँदैन अब्जर्भेसन गर्दाखेरि त कहिलेकाहीँ हामीले अर्कै अर्थ पनि लगाइदिन सक्छौँ किनकि अब्जर्भ गरेको कुरा सधैँ सबै कुराहरू सत्य हुँदैन तर कहिले भेरिफाई ती गरेर सोध्नुपर्छ के हो भनेर मान्छेसँग कुरा पनि गर्छौँ त्यस कारण अब्जर्भेसन मात्रै होइन कुरा पनि गर्छौँ र त्यसको अगाडि पछाडि केही कुराहरू छापिएको छ केही छ भन्दाखेरि डकुमेन्टको स्टडी पनि गर्छौँ मलाई धेरै पहिला याद छ यो जनआन्दोलनको बेलामा यो पछिल्लो जनआन्दोलनको बेलामा चाहिँ अमेरिकाको एउटा संस्थाले चाहिँ तिमी फलानु हो त्यसो भने तिमीले बोलेकै हो यो भनेर एउटा सानो कोटको लागि थियो आन्दोलनको बेलामा मानव अधिकार उल्लङ्घनको यस्तो त्यसरी सोधिएको छ कि जुन कुरो मलाई त अचम्म लागेको थियो एउटा नेपाली पत्रकारको हिसाबले हामी त त्यसो गर्दैनौँ त्यसैले यो सबै कुरा गरेर सूचना आउँछ र त्यो सूचनाले चाहिँ गलत कुराहरूलाई मिथ्याहरूलाई चाहिँ खण्डन गर्छ भन्ने हाम्रो मान्यता हो त्यस हुनाले तर अब यहाँनिर तपाईँले भने जस्तै मेरो निराशा चाहिँ के हो भने नेपाली मिडियाहरू त्यस मामिलामा अलिकति समग्र रूपमा हेर्ने हो भने झन्झन तल गएको जस्तो देखियो दुई तिनवटा कुराहरू सँगसँगै होलान् एउटा हामीहरूले यो लामो समय 30 वर्षभन्दा बढी भइसक्यो लोकतान्त्रिक अभ्यास गरेको यो लोकतान्त्रिक अभ्यासको क्रममा हामीहरूले मिडियाको एउटा बेग्लै ठाउँ सामाजिक एन्टिटीको रूपमा एउटा चाहिँ यो बेग्लै हो भन्ने कुरा मुखले चाहिँ मान्यौँ होइन तर अझै पनि यो राजनीतिको उपक्रम जस्तो अनि यसैको वरिपरि घुमेको जस्तो भयो र धेरै कुराहरू चाहिँ त्यहीँभित्रबाट आफ्नो आग्रह पूर्वाग्रह राखेरै आउने खालको एउटा त्यो भयो अब त्यो हुनलाई एउटा आधार त के होला भने आर्थिक कुरो पनि होला आर्थिक रूपमा पनि एकदम कमजोर भएर गयो र आर्थिक रूपमै कमजोर भएको पनि एउटा कुरा होला तर सँगसँगै के छ भन्दाखेरि हामीसँग पर्याप्त तालिम यो जानकारी गर्ने छलफल गर्ने अब त्यसलाई पनि फेरि जोडेर लगेर फेरि न्युज रुमसँग जोडिदिने पनि सक्छन् कसैले अब यतिका मान्छेहरू ठुला ठुला मिडियाकाहरूबाट त निस्किनु परेको छ भने कसरी काम गर्छ त भन्ने पनि होला तर भेरिफिकेसन छैन छैन ठुलो टेलिभिजनले तपाईँहरूसँग प्रतिस्पर्धा गर्ने टेलिभिजनले ट्युको अहिलेको नवनिर्वाचित नवनियुक्त एकजना पदाधिकारी चाहिँ नि बौद्धिक चोरीमा किन रे भन्दाखेरि उहाँले बनाएको करिकुलम भनेको त्यो पाठ्यक्रम चाहिँ कुनै अर्को विश्वविद्यालयसँग मिल्यो अरे भन्नुभयो मलाई त साह्रै नमजा लाग्यो मलाई ट्युको एकजना टिचरको मात्रै भन्दा पनि मलाई पत्रकारितामा मेरो धेरै समय हो म ट्यु भर्खर आएको हो मैले के भने मलाई त त्यो पत्रकार भएको तिमीलाई मैले सम्बन्धित मान्छेलाई भने तिमीलाई मैले फोर थ्योरिज अफ प्रेस भन्ने एउटा नर्मेटिभ थ्योरी हो नर्मेटिभ एउटा हामीले धेरै चल्ने मिडिया पढ्दाखेरि जोसुकीले पनि जाने हुन्छ फोर थ्योरिज अफ प्रेस भनेर मैले तिमीलाई पढाउँदाखेरि तिमीलाई नेपालको युनिभर्सिटीमा पढाएँ गएर हेर त अमेरिका बेलायत जम्मै ठाउँमा त्यो त हुन्छ त भनेर भनेपछि ए भन तर त्यसरी आरोप लाउँदाखेरि न सम्बन्धित मान्छेलाई सोधेको छ अनि फेरि ब्ल्याङ्क कोट छ ब्ल्याङ्क ढङ्गले ब्लाइन्ड ढङ्गले लेखेको के छ भन्दाखेरि यो चाहिँ नि
प्राध्यापकहरूले यस्तो बताउँछन्। त आज पनि हामी त्यही ढङ्गले चलाएका छौँ, ठुलो स्रोत भएको, ठुलो बिल्डिङ भएको, सिसाको घर भएको टेलिभिजनहरूको पनि हालत त्यो छ भने हामी आम रूपमा नेपाली पत्रकारिताको त एकदमै दशा कहाँ देखिन्छ भने हिजो भर्खरै तपाईँले भन्दाखेरि हिजो भर्खरै एकजना चाहिँ नि असाध्यै बौद्धिक एकजना पत्रकार अनि चाहिँ उहाँ पत्रकारिता पढाउने चाहिँ होइन तर पत्रकारिता गरेकोमा मलाई मनपर्छ कति कुराहरू, उहाँ चाहिँ पिएचडी गर्न लाग्नु भएको रहेछ अन्तर्राष्ट्रिय सम्बन्धबाट। अनि उहाँले हेर्ने विषय चाहिँ के रहेछ भन्दा एमसिसीको क्रममा नेपाली मिडियाको रोल के भयो त भन्ने। अनि मैले भने एमसिसी एकदमै राम्रो काम गर्नुभयो, नेपाली मिडियाको पर्फर्मेन्स इभ्यालुएसन पनि हो त्यो अध्ययन सँगसँगै। मैले चाहिँ के देखेँ भने होल एमसिसीको प्रकरणमा मान्छेलाई यति धेरै विभाजन भयो कि कसैले भन्यो यो देश चाहिँ नि अब उपनिवेश हुन्छ, यहाँ चाहिँ सेना आउँछ, कसैले भन्यो यो देश एकदम स्वर्ग हुन्छ, बत्ती बल्छ सबैतिर, नजाने ठाउँमा पनि ट्रान्समिसन लाइन बन्छ, बाटो बन्छ। त यो दुईवटाको बिचमा मिडियाले राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर नेसनल इन्ट्रेस्ट सबैभन्दा मेजर हाम्रो देश आखिर जेसुकै पनि राखेर चाहिँ यति कुरा चाहिँ यस्तो दिन्छ यसले, यति कुरा चाहिँ यस्तोमा अलिकति समस्या पर्छ, जे हो त्यो इन्फर्म गर्ने काम गर्नु पर्थ्यो कि कसैले चाहिँ नि एमसिसीको पक्षमा लेखेका लेखिएका लेखहरूको नेपालीमा अनुवाद गरेर छाप्नु पर्थ्यो कि अनि अर्कोले विरोध गरेर अब त सेना आउने भयो भन्नु पर्थ्यो कि के गर्नु पर्थ्यो भन्दाखेरि ठिक छ विचारहरू पनि दिउँ तर आफ्नो एडिटोरियल स्ट्यान्ड हुन्छ कि हुँदैन। धेरै क्रुसियल इस्युहरूमा नेपाली मिडियाको सम्पादकीय खुट्टा चाहिँ एकदम लर्बर हुन्छ। सूचनाको हकको पनि कुरा गर्नुहुन्छ भने हालत चाहिँ छैन, सूचना उनीहरूले सूचनालाई कसरी दिने मान्छेलाई, जस्तो हुन्छ नि विवादास्पद कुरा आए पनि ल विवादास्पद कुरामा यति कुरा यस्तो हो यति कुरा यस्तो हो फ्याक्ट दिएर, अनि मेरो स्ट्यान्ड चाहिँ यो, उनीहरूको स्ट्यान्ड हेर्न चाहन्छु भने नेपाली मिडियाको स्ट्यान्ड भनेको सम्पादकीयमा आउँछ। अब हुँदा हुँदा अहिले त सम्पादकीय बिनाका पनि मिडियाहरू आउन थाल्यो। डक्टर एकदम महत्त्वपूर्ण कुरा गरिरहेछौँ हामी, जस्तो यहाँले जुन कुराहरू उठाउनु भएको छ त्यो आफैमा एकदमै छलफल र अन्तर्क्रियाको विषय, एउटा अहिले त साँच्चै भन्यो भने त्यस्तो खालको अन्तर्क्रियाहरू पनि हुन छोडे हुनुपर्छ होला, यहाँबाट हामीले धेरै कुरा सिक्न बाँकी नै छ। अब यहीँनिर पत्रकारिताको अवस्था त्यस्तो छ, अब सूचनाको हकसँग यसलाई जोड्दाखेरि अर्को माथिल्लो तह जसले कार्यान्वयन गराउनु पर्नेको पक्षको पनि त्यो अवस्था छ भने अब कसरी अगाडि जाने होला, कसरी यो कसै न कसैले त सुधार्ने कोसिस गरिरह होला नि होइन, प्रयास त गरिरह होला नि, भनेपछि कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ? कसरी निरन्तर भने भनेर नछोड्ने, जसरी मैले आज भने त्यसै गरी म आज तपाईँकोमा मौका पाएँ, यहाँ भने म क्लासरुममा मौका पाएँ त्यहाँ भन्छु, विद्यार्थीहरूलाई पत्रकारिताका पढ्ने विद्यार्थीहरूलाई पनि यो विषयमा बढी छलफल गर भन्छु, पत्रकारिताको न्युज रुममा पनि कतै न कतै असाइन गर्ने क्रममा चाहिँ एकजना दुईजनाले तिन महिना चार महिना पाँच महिनाको रनिङ स्टोरी रनिङ प्रोजेक्टमा काम गर, अरू डे टु डे आउनेहरू पनि गर, किनभने करेन्ट एफेयर्सहरूको लागि पनि कभर गर्नुपर्छ, तत्कालका केही कुराहरू पनि गर्नुपर्छ, एट द सेम टाइम लङ टर्म प्लानिङ पनि गर, प्लानिङ गर्न सिकाउनु पऱ्यो नि पत्रकारलाई होइन, त्यसैले यो त भन्न नछोड्ने हो, अनि पार्टीहरूलाई पनि भनिरहने हो, आन्दोलन त तपाईँहरूले गर्नुभयो, हामी त पछि पछि लाग्यो हो सबै त्यो कुरा आएको हो, यति धेरै स्वप्नहरू थियो, हाम्रो स्वप्नहरू थियो नि त, त्यो स्वप्नलाई चाहिँ अब क्रमशः साकार बनाउँदै लानु, यसमा त निराश हुने कुरा पनि छैन, धेरै आक्रोशित हुनुपर्ने कुरा पनि छैन, मजाले छलफल गर्दै अगाडि बढ्दै मलाई लाग्छ आक्रोशित चाहिँ ती होला नि जसले साँच्चै नै सुशासन चाहँदैनन् होइन, तर सुशासन नचाहनेहरूलाई चाहिँ चिनाउँदै पनि जानु पऱ्यो, अनि होइन भने यसरी यो बाटोमा जानु पऱ्यो भन्नु पऱ्यो, त्यही त हो नि। अन्तिममा जाँदै गर्दा राजनीतिक दलहरू जो यो देशका नेतृत्वदायी भूमिकामा छन् भनौँ न, उहाँहरूले नै केही गरिदिएदेखि त अझ बढी सजिलो हुन्थ्यो सबैलाई, यो लोकतन्त्रलाई समुन्नत बनाउनलाई, यो लोकतन्त्रको जुन हामी सुशासनको सूचनाको प्रवाहको कुरा गरेका छौँ, अभिव्यक्ति स्वतन्त्रतासँग जोडेका छौँ, यो एउटा सुन्दर समाजको जुन परिकल्पना छ नि यसको लागि हामी चाहिँ सुतेर बस्ने अनि पार्टीहरूले गरिदिने अरूले होइन, हाम्रो जे दायित्व छ भनौँ, मैले एउटा प्राध्यापन गर्दाखेरि विद्यार्थीहरूबाट के आशा गर्छु होइन र के कस्तो चाहिँ उनीहरूले गरून् त्यहाँ ग्रेजुएट भएर गएपछि अथवा युनिभर्सिटी सकेर गएपछि भन्ने, मैले त्यो अनुसार काम गर्नुपर्छ, तपाईँले आफ्नो ठाउँबाट घचघचाउनुपर्छ, सबैले गर्नुपर्छ, राजनीतिक पार्टीहरूले त्यसलाई कार्यान्वयन गराउने कुरा उनीहरू छन्, हामी त आवाज दिन्छौँ, हामी त पाएसम्मको कुराहरू भन्छौँ, त्यसरी सबैको दायित्व छ। हजुर धन्यवाद डाक्टर अर्याल, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति नेपाल टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद सर।
सुशासन पारदर्शिता र सामाजिक न्यायमा आधारित आज हामी जुन समाजको र राष्ट्रको कल्पना गरिरहेका छौँ त्यो निर्माण गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रै हो र यसमा बोल्न छोड्नुहुन्न र प्रश्न गर्न छोड्नुहुन्न भन्ने सन्दर्भमा आज हामीले चर्चा गऱ्यौँ, जसमा पत्रकारिता सँगसँगै देशको प्रमुख निकायहरूले पनि यसप्रति जवाफदेही हुनुपर्छ भन्ने विषयमा ध्यान आकर्षणको प्रयास गऱ्यौँ। निश्चय पनि सूचनाको हक कार्यान्वयनमा केही कुरा त पक्कै पनि सुरुवात भइसकेको छ, तर धेरै अझ हुन बाँकी नै छ, जसमा तपाईँ हाम्रो हरेकको उत्तरदायित्व जवाफदेहिता पनि त्यसमा जोडिन्छ। हस्त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला अनि प्रश्न गर्दै रहनुहोला। हस्त, नमस्ते।